भनिन्छ, प्रेम गर्नको लागि कुनै खास दिनको जरुरत पर्दैन, माया त हरेक दिन गरिनुपर्छ। यो संसारले सुन्दर बनाउनको लागि प्रेमको आवश्यकता छ। भ्यालेन्टाइन्स डे 14 फेब्रुअरीमा सारा संसारभरि भव्य साथ मनाइने गरिन्छ प्रेम दिवसको रूपमा। यो दिनमा धेरै जस्तो प्रेमी जोडीहरूले आफ्नो खास व्यक्तिसँग सँगै समय बिताउने गर्दछन्। के हजुरको मनमा कहिले यस्तो प्रश्न आयो कि आखिर भ्यालेन्टाइन्स डेको सुरुवात कहाँबाट र कसरी भयो भनेर? आज हामीहरू यो भिडियोबाट भ्यालेन्टाइन्स डेको इतिहासको बारेमा थाहा पाउनेछौँ। मानिन्छ कि भ्यालेन्टाइन्स डे सेन्ट भ्यालेन्टाइनको नाममा राखिएको थियो। भ्यालेन्टाइन्स डे सेन्ट भ्यालेन्टाइनको यादमा मनाइने गरिन्छ, तर सायद कमैलाई यस इतिहासको बारेमा थाहा होला। सेन्ट भ्यालेन्टाइन एक साधारण पास्टर थिए। करिब 300 AD युरोपको रोम त्यो समयमा पुरै दुनियाँमै सबैभन्दा शक्तिशाली साम्राज्य मानिन्थ्यो। रोमको राजा क्लाउडियस द्वितीय थिए, जो एक जिद्दी र निर्दय किसिमका राजा थिए। एक दिन राजाले आफ्नो राज्यको एनालाइसिस गर्दा यो थाहा पाए कि विवाहितभन्दा अविवाहित युवकहरू ताकतवर र जोसिलो छन् भनेर। त्यसैले राजाले आफ्नो सभामा एउटा निर्णय सुनाए कि मेरो राज्यमा अब उपरान्त युवकहरूले विवाह गर्न पाउने छैनन् भनेर। प्रेमको आवश्यकता आखिर कसलाई पर्दैन र? त्यसैले यस्तो निर्णय सुनेपछि राज्यका मानिसहरू दुखित भए, तर राजाको आदेश मान्नलाई उनीहरू बाध्य थिए। त्यसै राज्यमा एक क्याथोलिक प्रिस्ट पनि थिए, जो प्रेममा विश्वास गर्दथे। उनैको नाम थियो सेन्ट भ्यालेन्टाइन। राजाको त्यो निर्णय उनलाई अलिकति पनि राम्रो लागेन। त्यसैले उनले मनमा युवाहरूलाई जसरी भए पनि विवाह गराउन प्रेरित गर्ने अटुट लिए। तर पछि यो कुरा राजालाई थाहा भयो, त्यसैले उनले सेन्ट भ्यालेन्टाइनलाई गिरफ्तार गर्न आदेश दिए। जब उनी जेलमा थिए, त्यस समयमा एउटा जेलरकी छोरी, जो अन्धी थिइन्, सेन्ट भ्यालेन्टाइनलाई सधैँ भेट्ने गर्थिन्। त्यही क्रममा सेन्ट भ्यालेन्टाइनलाई उनीसँग प्रेम बस्यो। केही दिनपछि सेन्ट भ्यालेन्टाइनलाई फाँसीको सजाय दियो। तर त्योभन्दा अगाडि सेन्ट भ्यालेन्टाइनले उनको प्रेम गरेको ती युवतीलाई एउटा प्रेम पत्र दिएका थिए, र त्यो प्रेम पत्रमा लेखिएको थियो फ्रम योर भ्यालेन्टाइन भनेर। सेन्ट भ्यालेन्टाइनले मृत्युलाई अँगाले, तर प्रेमलाई त्यागेनन्। त्यसैले त्यस दिनबाट 14 फेब्रुअरी भ्यालेन्टाइन्स डेको रूपमा मनाउन थालियो। र अहिलेको समयमा भ्यालेन्टाइन्स डे टिनेजरहरूदेखि वृद्ध उमेरका सबै उमेरका मानिसहरूले मनाउने गर्दछन्। भ्यालेन्टाइन्स डे भनेको प्रेम दिवस हो, त्यसैले जरुरी छैन कि यो दिन आफ्नो लभ पार्टनरसँग मात्र सेलिब्रेट गरियोस् भनेर। आफूले प्रेम गरेको जो नजिकको व्यक्ति छ, आफ्नो ड्याडी मम्मीदेखि लिएर साथीभाइहरू, आफ्नो हजुरबा हजुरआमा, जोसँग पनि हामीहरूले प्रेम दिवस अर्थात् भ्यालेन्टाइन्स डे मनाउन सक्छौँ।